स्पोन्सर्ड बाई प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्युज, म कविराज विसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ। हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारबाट बाहिरिने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकता मुद्दामा अदालतले पदमुक्त गरेपछि गैर सांसद बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछानेलाई पुनः गृहमन्त्री बनाउन अस्वीकार गरेपछि सो पार्टी सरकारबाट बाहिरिने निर्णय गरेको छ। आइतबार केन्द्रीय कार्यालयमा बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको हो। यसअघि बिहिबार बसेको बैठकमा पनि यसबारे छलफल भए पनि प्रधानमन्त्री प्रचण्डले यसबारे छलफल गर्न 2 दिनको समय मागेकोमा प्रतिबद्धता बमोजिम प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिने इन्कार गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेको हो। आज हामी 32 दिनमा सरकारमा रहँदा रविले के कस्ता कार्य गरेर उनीले आज गरेको पत्रकार सम्मेलनमा पोखिएका कुण्ठा देखाउनेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, रवि लामिछानेले सुशासन र नैतिकताको नारा चर्को रूपमा उठाउँदै आएका थिए। राजनैतिक दलमा नातावाद, कृपावाद जस्ता कुरा अभ्यास भइरहेको इमान्दारिताको खडेरी नै लागेको र नैतिकता र सुशासन भन्ने कुरा त राजनैतिक पार्टीमा कहीँ कतै पनि नदेखिएको भन्ने आरोप रविले दलहरूमाथि लगाउने गर्थे। व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन नभएको भनेर जनताको अवस्था परिवर्तन गर्ने भन्दै राजनैतिक पार्टी खोलेर राजनीतिमा होमिएका रवि लामिछानेले निकै छोटो समयमा सांसद, उप प्रधानमन्त्री सहित देशको महत्त्वपूर्ण मन्त्रालय सम्हाल्न पुगेका थिए। नेताहरूको सत्तामोह र सत्ताको दोहोरी खेल, पद र कुर्सीका लागि जे पनि गर्न अभ्यास स्थापित भइरहेको अवस्थामा आफ्ना लागि राखिएको छुट्टै कुर्सी हटाउन लगाएर परिवर्तनको आशा देखाउन खोजेका रविप्रति जनताले भरोसा राख्नु कुनै नौलो विषय त होइन, तर थिएन पनि। उनले टेकेको नैतिकताको धरातल कति खुम्चिएको रहेछ भन्ने अनुमान लगाउन सकिन्न। रवि लामिछानेले सुशासन र नैतिकताको नारा चर्को रूपमा उठाउँदै आएका थिए। राजनैतिक दलमा नातावाद, कृपावाद जस्ता कुरा अभ्यासमा रहेको, इमान्दारिताको खडेरी नै लागेको, नैतिकता र सुशासन भन्ने कुरा त राजनैतिक पार्टीमा कहीँ कतै पनि नदेखिएको भन्ने आरोप रविले दलहरूमाथि लगाउने गर्थे। व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन नभएको भनेर जनताको अवस्था परिवर्तन गर्ने भन्दै राजनैतिक पार्टी खोलेर राजनीतिमा होमिएका रवि लामिछाने निकै छोटो समयमा सांसद, उप प्रधानमन्त्री सहित देशको महत्त्वपूर्ण मन्त्रालय सम्हाल्न समेत पुगेका थिए। नेताहरूको सत्ता मोह र सत्ताको दोहोरी खेलेर पद र कुर्सीका लागि जे पनि गर्ने अभ्यास स्थापित भइरहेको अवस्थामा आफ्ना लागि राखिएको छुट्टै कुर्सी हटाउन लगाएर परिवर्तनको आशा देखाउन खोजेका रविप्रति जनताले भरोसा राख्नु कुनै नौलो विषय त थिएन, तर उनले टेकेको नैतिकताको धरातल कतिसम्म खुम्चिएको रहेछ भन्ने अनुमान लगाउन समेत सकिएको छैन। गृहमन्त्रीको शपथ खाएको 32 दिन नबित्दै तत्कालीन उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेले पुनः नागरिकता लिन कानून बमोजिम प्रक्रिया नपुर्याएको भन्दै सर्वोच्च अदालतले माघ 13 मा सांसद पदबाट मुक्त गर्यो। त्यसपछि उनको उप प्रधान तथा गृहमन्त्री पद पनि खारेज भयो। त्यसअघिका कामले नै उनको ओझ खटाइसकेको थियो। गृहमन्त्री भएको दोस्रो दिन गत पुस 12 मा लामिछानेले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि विपरीत राखिएका सुरक्षा कर्मीलाई 48 घण्टाभित्र फिर्ता गर्न निर्देशन दिएका थिए। निर्देशन अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका 221 सुरक्षाकर्मी फिर्ता भए, तर लामिछानेको निर्देशन एक साता पनि टिक्न सकेन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पुस 19 मा गृह मन्त्रालयलाई पत्र लेख्दै प्रधानमन्त्री कार्यालयका साथै प्रधानमन्त्री सचिवालय व्यवस्थापन शाखा बालुवाटारमा कार्यरत
35 सुरक्षाकर्मी सवारी चालकलाई अर्को व्यवस्था नभएसम्मका लागि फिर्ता गर्न निर्देशन दियो। त्यही दिन ती सुरक्षाकर्मी बालुवाटार फिर्ता त भए, तर गृहको निर्देशनपछि त सचिवालयका गाडी चलाउने मान्छे पनि भएनन्। दैनिक कामकाज नै ठप्प हुने अवस्था आएपछि बाध्य भएर फर्किएका सुरक्षाकर्मीलाई पुनः बोलाउनु पर्ने अवस्था आयो। यता लामिछानेले पुस 11 मा नियुक्त भई 32 दिन गृह मन्त्रालय हाँक्ने क्रममा गरेका कतिपय निर्णय उल्टिएका छन्। रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्री बनेको 10औं दिन गत पुस 20 मा देशभरिका अवैध क्रसर उद्योग बन्द गराउने निर्णय गरे। लगत्तै 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीले अवैध रूपमा सञ्चालित क्रसर उद्योग बन्द गराए। मन्त्रालयको निर्णयपछि 600 भन्दा बढी क्रसर उद्योग बन्द भएका थिए, तर उनी गृहमन्त्री हुँदै ती क्रसर उद्योगलाई जस्ताको त्यस्तै चल्न दिने निर्णय भयो। मन्त्री परिषदले विकास निर्माणमा ढुङ्गा, गिट्टी र बालुवाको खाँचो देखिएको भन्दै उद्योग सञ्चालनका लागि अनुमति दिने निर्णय गर्यो। आफ्नो निर्णय 3 सातामै उल्टिँदा लामिछाने मौन बस्न बाध्य भए। ती उद्योग किन बन्द गराइयो र छोटो समयमै किन सञ्चालन अनुमति दिइयो भन्ने प्रश्नको चित्त बुझ्दो जवाफ सरकारवाला अधिकारीले दिएका छैनन्। एमाले सांसद लक्ष्मी महतो कोइरी पक्राउ नपरेको विषयमा गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई पठाएको पत्रको कारण पनि तत्कालीन गृहमन्त्री लामिछाने निकै आलोचित बने। माघ 6 मा गृह मन्त्रालयले कोइरीलाई कानुन बमोजिम पक्राउ गरी कारबाही गर्न गृह मन्त्रालयबाट पटक पटक प्रहरीलाई मौखिक निर्देशन भएकामा हालसम्म पक्राउ नपरेको प्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको भन्दै विज्ञप्ति जारी गरेको थियो। तर उक्त विज्ञप्तिको संसदमै आलोचना भएको थियो। कांग्रेस सांसद रामहरि खतिवड़ाले कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी पक्राउ गर्नुको सट्टा गृहमन्त्री लामिछानेले सस्तो लोकप्रियताका लागि विज्ञप्तिबाजी गरेको टिप्पणी गरेका थिए। गृहको विज्ञप्तिका कारण प्रहरी प्रधान कार्यालय पनि लामिछानेप्रति असन्तुष्टि बनेको थियो। प्रहरी प्रधान कार्यालयले भने प्रहरी संगठनको नेतृत्व गर्ने गृह मन्त्रालयले प्रहरीले निर्देशन मानेन भनेर विज्ञप्ति निकाल्नु अघि त्यसबाट जनतामा जाने सन्देशबारे एकपटक सोच्नुपर्ने बताउँछन्। लामिछानेले निकालेको विज्ञप्तिका कारण गृहमन्त्री र प्रहरीको सम्बन्ध राम्रो नभएको सन्देश मात्र गएन, त्यसले देशको शान्ति सुरक्षामा नकारात्मक असर पार्ने जोखिम पनि बढायो। लामिछानेमाथि सांसद कोइरीले संसद भवनमै पुगेर शपथ खाँदा समेत पक्राउ गर्न नसकेको गम्भीर आरोप लागेको थियो। लामिछानेले प्रमुख जिल्ला अधिकारीको सरुवालाई व्यवस्थित गर्न कार्यविधि त जारी गरे, तर उक्त निर्णयमा प्रधानमन्त्री पुष्पकमल दाहालकै साथ पाउन सकेनन्। कार्यविधि अनुसार माघ 6 मा गृह मन्त्रालयले प्रमुख जिल्ला अधिकारीहरूको सरुवा गर्यो। गोरखाका शङ्करहरि आचार्यलाई कपिल वस्तु र सिराहाका लालबाबु कवारीलाई गोरखा सरुवा गरियो, तर गोरखा जान हिँडेका कवारीलाई मन्त्रालयले बाटोबाटै फिर्ता बोलायो। गोरखाको प्रमुख जिल्ला अधिकारी फिर्ता प्रकरणले तत्कालीन गृहमन्त्रीको अपरिपक्वताका साथै प्रधानमन्त्री गृहमन्त्री बीचको सम्बन्धमा टकराव देखिएको गलत सन्देश गएको छ। गृह मन्त्रालयले दिनेश सागर भुसाललाई गोरखाको प्रमुख जिल्ला अधिकारी बनाएर पठाएको छ। कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सचिव रहेका उनलाई गृहमा सरुवा गरेर प्रमुख जिल्ला अधिकारी बनाइएको हो। भुसाल 2073 मा दाहाल प्रधानमन्त्री हुँदा सचिवालयमा कार्यरत थिए। विधि र सुशासनका पक्षमा चर्को बोल्ने गरेका पूर्व सञ्चारकर्मी लामिछाने गृहमन्त्री बनेपछि परिवर्तनको आशा गरिएको थियो, तर उनी करिब 1 महिनामै शासकीय परीक्षामा फ्लप पात्रका रूपमा दर्ज भएका छन्। गृह मन्त्रालयका कर्मचारीहरू उनको सचिवालयमा गृह प्रशासन बारे अनुभवी व्यक्तिको अभाव हुँदा समेत अपरिपक्वता देखिएको बताउँछन्। पछिल्लो घटनाक्रमले लामिछाने समग्र देशको शासन व्यवस्था नियन्त्रण गर्ने जिम्मेवारीलाई पत्रकारिता गरे जसरी बुझेको चर्को आलोचना भइरहेको छ। यता निर्मला हत्याकाण्डको अनुसन्धान सम्बन्धी गरेको पहिलो निर्णयलाई पनि लामिछानेले कार्यान्वयन तहमा अघि बढाउन सकेनन्। सर्वोच्च अदालतको आदेशबाट माघ 13 मा उनको संसदसँगै मन्त्री पद गएको थियो, तर मन्त्री पदमा रहँदा समेत पहिलो निर्णय कार्यान्वयनका लागि कुनै प्रक्रिया सुरु गरेका थिएनन्। एकातिर सत्ता, अर्कोतिर सफलता, त्यसमाथि 6 महिनामा आर्जन गरेको शक्ति, यी सबै कुराले राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने एकाएक राष्ट्रिय व्यक्तित्वका रूपमा चर्चामा रहे।
तर नागरिकताका कारण रविको सांसद मन्त्री र पार्टी सभापति पद गुम्यो। नागरिकताको नयाँ प्रतिलिपि लिए लगतै रविले सभापति पद फेरि पाए पनि सांसद र मन्त्री भने रहेनन्। 32 दिन गृहमन्त्री रहँदा उनले अनेकौं सपना देखेका थिए, धेरै ठूलो शक्तिमा रहेको महसुस गरेका थिए। तर उनले सोच्दै नसोचेको नागरिकता प्रकरणले भने उनलाई सबै पदबाट छेडभरमै अलग गरायो। रवि फेरि गृहमन्त्री बन्न ठूलो रस्साकसीमा लागे तर सकेनन्। बालुवाटार र बालकोटले उनलाई गृहमन्त्री बनाउन उचित ठानेन, जसकारण उनी फेरि निराश भएका हुन्। पार्टीले गृहमन्त्री नपाएमा उनी सरकारबाट फिर्ता हुने चेतावनी बारम्बार दिँदा पनि सिंहदरबार चलाइरहेका प्रचण्डलाई हल्लाएन। लामिछानेले पुनः त्यही मन्त्रालय नपाएको झोकमा उनको पार्टी नै सरकारबाट बाहिरिएको छ। कुनै पनि व्यवस्था र पद्धति चलाउन न्यूनतम मान्यता हुनै पर्छ, तर यहाँ संस्कार भन्ने शून्य देखियो। नयाँ राजनीतिक शक्ति पनि पद र कुर्सीकै राजनीतिमा लाग्ने हो भने पुरानो र नयाँमा के अन्तर? पद र कुर्सीकै राजनीतिका कारण जस्तोसुकै पनि गठबन्धन अस्तित्वमा आउने र अपेक्षित पद एवं मन्त्रालय नपाए सरकारबाट बाहिरिने चरित्रलाई कसरी स्वाभाविक मान्न सकिन्छ? राजनीतिक ब्युरो, एबिसी न्युज, काठमाडौँ। दर्शकवृन्द, सरकारबाट बाहिरिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देश मिडियाले नभएर नेताले चलाउने भन्दै काठमाडौँमा सञ्चालित प्रमुख मिडियाप्रति आक्रोश व्यक्त गरे। उनले कतिपय मिडियाको नाम नै किटान गरेर जथाभावी आरोप समेत लगाए। उनले आफूप्रति मिडियाहरू प्रायोजित रूपमा लागेको आरोप समेत लगाए। उनले कतिपय मिडियाका सञ्चालकहरूको नामै किटान गर्दै चुनावी प्रतिस्पर्धामा आउन पनि चुनौती दिए। साथै मिडियाको एकपक्षीय प्रहारका कारण अदालतले आफू विरुद्ध मुद्दाको छिटो सुनाई गरेको आरोप लगाउँदै उनले भने अदालतमा कति मुद्दाको चाङ छ होलान्, तर धेरै मुद्दा अगाडि सुनाई किन भएन, मेरै मुद्दा छिन्नका लागि लाइन मिच्यो भनेर समेत गुनासो गरे। लामिछानेले पत्रकार सम्मेलनको सुरुवातमै आफू मिडिया इथिक्स र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बारे बोल्दै मिडियामाथि आरोप लगाइरहेका थिए। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कान्तिपुरलाई दाम नचढाएसम्म त यहाँ बाँच्न पाइँदैन भन्दै कान्तिपुर घेर्न आउने समेत चेतावनी दिए। लामिछानेले कान्तिपुर बार्गेनिङ गर्छ, कान्तिपुरलाई म गृहमन्त्री भन्दा उसको ब्यान्ड बज्नेवाला थियो भन्दै त्यही भएर कान्तिपुरले आफूलाई खेदेको आरोप समेत लगाए। लामिछानेले पत्रकार र मिडियाहरूको एक एक नाम लिँदै उनले प्राय सबै मिडियाको उछितो काटिरहे। आफूलाई पत्रकार स्वीकार नगर्नेहरूले उपप्रधान तथा गृहमन्त्री बन्दा उनीहरूको मुटु फुटेको भन्दै आक्रोश पोखिरहे। लामिछानेले आफ्नो विरोध गर्ने सबैलाई देखाइदिने समेत पत्रकार सम्मेलन मार्फत चेतावनी दिएका छन्। मैले कसको कहाँ के बिगारेँ हो, त्यो प्रक्रियागत रूपमा त्यो सही थिएन, त्यसको कानुनी झमेला मैले झेल्नुपर्छ, म त्यो कानुनबाट उन्मुक्ति हुनुपर्छ भन्ने मान्छे होइन। मलाई अझ कानुन नै संशोधन गरेर भए पनि सजाय दिइयोस्, म तयार छु। मेरा लागि कानुन बन्नु पर्दैन, भएका कानुनले पनि मेरा लागि चाहिँ काम नगर्नुहोस्, मलाई ठिक छ, आइ एम फाइन, मलाई केही समस्या छैन। मेरा लागि त 7 दिनभित्र इजलासमा मान्छे जे गर्न सकिन्छ, पुराना मुद्दाहरू आफ्नो ठाउँमा, मेरो लागि भनेर नयाँ कानुन बनाएर भए पनि मलाई त्यसमा कुनै पनि आपत्ति छैन। तर आम मान्छेको रूपमा म आफ्नो मुद्दा लड्छु, म लड्न सक्छु, मैले त्यसमा कुनै पनि आपत्ति जनाएको होइन। तर मैले सार्वजनिक रूपमा बताएको छु र मैले पासपोर्टका सन्दर्भमा मैले भने मैले यसको प्रयोग पनि छैन, दुरुपयोग पनि गरेको छैन। अब यो चिजलाई कति बजे गयो, कहिले गयो, कहिले फर्कियो, कहिले राख्यो, कहिले कता गयो, त्यो त इमिग्रेसनको डेटामा छँदैछ नि। पत्रिकाको हेडलाइनमा यत्रो टाउको बनाएर आउनुपर्छ र म लुकेर आएको छु र? यद्यपि मानिसहरू लुकेर आउने, म लुकेर आएको छैन, म खुलेर बसेको छु। म लुकेर बसेको होइन, सार्वजनिक जीवन बाँचेको मान्छे हुँ। मबाट भएको कमजोरी यति हो, त्यसलाई पनि सर्वोच्च अदालतले मेरो नागरिकतालाई पुनः प्राप्ति गर्नुपर्ने भनिसकेपछि, यद्यपि त्यो नागरिकताको नम्बर त्यही हो, त्यो नागरिकताको जारी मिति त्यही हो, के पनि फरक छैन। त्यही जारी मिति, त्यही नम्बर, लगभग आधा 1-2 घन्टामा त्यो काम पनि सकिएको। तर पनि मैले त्यही पासपोर्ट पनि लगेर बुझाइदिएको छु कि मेरो यसरी नागरिकता रद्द भयो भनेर सर्वोच्च अदालतको निर्णयअनुसार बुझाइदिएको छु। अब यी दुईटा कुरा, यी कुराहरू बाहेक मैले गरेको अपराध के, यत्रा ठुल्ठुला हेडलाइन्सहरू बनिरहँदाखेरि त्यो अपराधहरू त लेखिदिनु पर्थ्यो नि। यसले गृह मन्त्रालयमा यसो गर्यो, यहाँ यसो गर्यो, यहाँ अस्पताल बनाउँदा खायो, वहाँ उता खायो, केही त आउनुपर्ने थियो नि। त्यति कुरा छ जुन मैले 4 वर्ष अगाडि सार्वजनिक रूपमा बताएको छु। प्रक्रियागत त्रुटि होला, त्यसलाई मैले सजाय भोगेँ।
र त्यसलाई लिएर जुन टीका टिप्पणी जुन पत्र पत्रिकाले जुन ढङ्गले ममाथि निरन्तर प्रहार गरे, त्यो प्रहार भनेको अदालतलाई प्रभावित पार्नुपर्ने थियो, किनभने त्यो पत्रिका त अदालत अगाडि जान्छ। जुन ढङ्गले निरन्तर रूपमा अगाडि चलिरह्यो, जुन ढङ्गमा त्यही एउटा चिज, अरू केही चिज होइन। 4 वर्ष अगाडि मैले भनेको पासपोर्टको कुरामा म आफ्नो मुद्दा आफै लड्छु, मैले भनेको छु। त्यो मैले प्रक्रियागत रूपमा मैले आफ्नो देशमा आउन चाहँदाखेरि लिएको चिज हो, त्यसले कुना कानुन आकर्षित हुन्छ, म तयार छु। म त्यसका लागि कहिले पछाडि फर्केको होइन, भागे मान्छे होइन। तर मैले स्पष्ट रूपमा 4 वर्ष अगाडि भनिसकेको कुरा त्यही चिज हेडलाइन बनेको भने 12 जना मान्छे, 12 भाइ पत्रकार जम्मा गरेर घरि एउटाले एकातिरबाट, घरि अर्कोले अर्कोतिरबाट, घरि अर्कोले अर्कोतिरबाट यति धेरै प्रहार एउटा मान्छेको लागि जसले 4 वर्ष अगाडि सार्वजनिक रूपमा भनिसकेको छ। अनि मलाई गृह मन्त्रालय मैले आफूले म गृह मन्त्रालयमा म जानुपर्ने छ, मै जान्छु, मै गृहमन्त्री भएर जान्छु भनेर भनेको कहीँ कतै तपाईँले देख्नुभयो, सुन्नुभएको छ, लेखेको छु मैले कतै। हाम्रो पार्टीको तर्फबाट के भनिएको छ भने हामीले सम्झौता हुँदा, हामीले कुराकानी गर्दाखेरि हाम्रो पार्टीको भागमा परेको त्यो पावर सेयरिङमा गृह मन्त्रालय हामी यहाँ भएको हुनाले हाम्रो पार्टीमा ल्याउने हो, पार्टीले कसलाई पठाउने भन्ने निर्णय गर्छ। हामीले बोलेको त्यति हो, बाँकी कसले बोले, कसलाई प्रभावित गर्न खोजे, त्यसमा मेरो कुनै पनि रुचि छैन। निरन्तर हेडलाइन कन्फ्लिक्ट अफ इन्ट्रेस्टको राम्रो व्याख्या गर्ने नै हो भने गरौँ त। आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ, ल आउनुहोस्, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ। नेपाली मिडियाको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गर्ने आँट त कसैलाई छैन, किनभने ओहो कान्तिपुरलाई चलायो भने त मार्छ, ढालिदिन्छ, सिध्याइदिन्छ। कान्तिपुरले सिध्याइदिन्छ, ओहो अनलाइन खबरलाई ओहो अनलाइन खबर मार्छ, चलाइन, सिध्याइदिन्छ। उसले नभएका कुराहरू निरन्तर रूपमा ओहो सेतो पार्टी हुन्न, ओहो अमित ढकालले त यत्रो आर्टिकल लेखेर बर्बाद पारिदिन्छ, यसलाई यसरी बुझ्नुहोस् भन्छ ऊ, हामीलाई बुझ्न दिँदैन। तपाईँले बुझ्ने होइन, उसले भने यसरी बुझ्नुपर्छ, यसलाई यसरी बुझ्नुहोस् भन्नुहुन्छ उहाँ, हामीले बुझ्न पाइँदैन। गलत शीर्षक राखेर गलत, अनि त्यही समाचार, त्यो समाचार त लेखियो, गृह मन्त्रालयको रविको पद लोलुप रवि भनेर लेखियो। अनि त्यही चिज विद्वान साथीहरूले ट्विटरमा बसेर हेर्नुहुन्छ, हेर पद लोलुप यो पनि यस्तै भएछ। त्यो पत्रिका आफै उसले इन्ट्रेस्टमा लेखेको छ कि त्यसले साम्रोसँग लेखेको छ भन्ने कुरा त हामीसँग छैन। अनि माननीय सांसदहरूले आज पत्रिकामा आएको छ, आज अनलाइनमा आएको छ, त्यो अनलाइनमा के आएको छ, सत्य आएको छ, सही आएको छ। ल कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरौँ। आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराकानी गरौँ। पावर भनेको कि नेपालको मिडियालाई रिजाएर मात्र पावर गेन गर्ने, नेपालको मिडियालाई रिजाए, नेपालको मिडियाले चाहे मात्र चलाउने। देश चलाउने हो भने चुनाव लड्न आउनुहोस्, चितवन 2 मा मसँग चुनाव लड्न आउनुहोस्। कैलाश सिरेवा आउने हो कि रामेश्वर थापा आउने हो कि अमित ढकाल आउने हो कि शिव गाउँले आउने हो कि को आउने हो, चुनाव लड्न आउनुहोस्। देश तपाईँले चलाउने होइन, तपाईँले आफ्नो मिडिया चलाउने हो। इथिक्स तपाईँहरूलाई पनि लाग्छ, मलाई मात्र इथिक्स लाग्दैन। अदालतलाई प्रभाव पार्न एउटै कुरा 4 चोटि 5 चोटि निरन्तर तपाईँले लेख्नु भएको छ। ओके, नाउ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। 2072 साल मङ्सिर 26 गते शनिबार बिहान माइतीघर मण्डलामा 6261 नम्बरको भक्सवागन कम्पनीको सेतो रङको निजी कार दुर्घटना हुँदा त्यसमा सवार 4 जना घाइते भएका थिए। कार सडकमा उत्तानो परेपछि मर्निङ वाकमा निस्केका सर्वसाधारणले प्रहरीलाई कारमा युवा युवतीलाई उद्धार गरेर नर्विक अस्पताल लिएर गए। यो गाडी कसको थियो थाहा छ तपाईँलाई? काहीँ प्रहरीमा भेट्नुहोस्, कोही हुनुहुन्छ तपाईँहरू त यत्रो क्यामेरा हेर्नुहोस् त, उमर्ता पत्रकार, यो देशको चौथो अङ्ग तपाईँ, त्यो गाडी कसको थियो थाहा छ तपाईँलाई? थाहा थियो, धेरैलाई लुकाइयो, गर्न सक्नु भएन। त्यो डर कार कान्तिपुर मिडिया ग्रुपको नाममा थियो। चालक कैलाश सिरेवाका जेठा छोरा सम्भव सिरेवाले चलाएका थिए। घटना सामसुम भयो। एउटा राजाको छोरो पारसले, पूर्व राजाले त म हेलमेट लिएर गर्दाखेरि त हुन्थ्यो भने अहिले हामीले नव राजा बनाएको उहाँलाई। यो अपराध गाडीका तस्बिरहरू हामीसँग छन्। यो कसले लुकायो, किन लुकायो, कसले लुकायो, यसको खोजी गर्न कसैले सक्छ? हुन्न। कैलाश सिरेवा सिध्याइदिन्छ, तपाईँलाई सिध्याइदिन्छ कैलाश सिरेवा। चल्नुहुन्न, कसैले विज्ञापन दिइहाल कान्तिपुर, सिध्याइदिन्छ। रवि लामिछाने त्यस्तो कमिडिया या कसैसँग डराउँदैन। नोट इट डाउन। राष्ट्रिय स्वतन्त्र पार्टी कसैको प्रभावमा पर्दैन। नोट इट डाउन। यदि
इमानका साथ काम गर्दै हिँड्दा कसैले सिद्ध्याइदिन्छ भने सिद्धिन तयार छ। तर यो तपाईँहरूले लुकाएर राखेको चिजलाई अब म लुकाएर राख्न सक्दिनँ। देश मिडियाले चलाउने होइन, मिडियाले मिडिया चलाउने हो, देश नेताहरूले चलाउने हो, चुनाव लडेर आउने हो। हरेक पार्टीका मान्छेहरू डराउँछन् एक एकजनासँग। म तपाईँलाई स्पष्ट रूपमा देखाउन चाहन्छु, यो कुरा म तपाईँलाई आज बताउन चाहन्छु। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, उहाँहरू किन मलाई गृहमा राख्न चाहनुहुन्न थियो? कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इतिहास एकवटा कुरा म तपाईँलाई बताउन चाहन्छु। त्यसपछि सीसीटीभी क्यामेराको फुटेज हटाइयो, अस्पतालमा अर्कै व्यक्तिको नाम राखियो, कानुन र प्रक्रिया सबका लागि समान हुनुपर्ने पहुँच र शक्तिको आधारमा सार्वजनिक स्थानमा भएको दुर्घटनालाई प्रहरीले गोप्य राख्यो। गृह मन्त्रालयमा म गएको उहाँलाई मन परेन, उहाँका गाडीको उत्तान परेका फोटोहरू कहीँ देखियो, डिल मिल्यो, सबैले हटाइए, कोही बोलेन। अब कान्तिपुरसँग पंगा लिने कसैले गर्न सकेन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, प्रहरीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। कोरोना कालको एउटा घटना पनि सुनाउँछु म तपाईँलाई। कान्तिपुरको अध्यक्ष निर्देशक कैलाश सिरोयाले अगस्त 27, 2020 एउटा ट्विट गर्नुभएको थियो। सोल्टी होटलसँग जोडेर उनको बारेमा सामाजिक सञ्जालमा जुन गाईगुई चलेको थियो, गम्भीर प्रकृतिको थियो, गाईगुई थियो। सायद कुनै महिलाले उहाँलाई दुर्व्यवहार गर्नुभयो होला, उहाँ दुर्व्यवहारमा पर्नुभयो होला। यसबारे प्रहरीले कुनै अनुसन्धान त गरेन नै, तर त्यो ट्विटमा भनिए जस्तो सिरोयाले उजारी कहाँ र कहिले दिएका हुन् त्यसबारे केही कारबाही भयो कि भएन अहिलेसम्म कसैलाई पनि थाहा छैन। उनले मलाई सोल्टी होटलसँग जोडेर यहाँ गम्भीर विषय थियो, यो कसैले खोज्दैन। हामी कान्तिपुर ऊ त छापिदिन्छ नि त, रविको पासपोर्ट यति जेल हुनसक्छ, अनैतिक यतिचोटि आएका थिए, इमिग्रेसनको रिपोर्टले राखेका छन्। अब त्यो हाल्ने बित्तिकै त अदालतले हेऱ्यो, ओहो न्यायाधीशले त त्यही पत्रिका हेर्यो। भित्री मधेसमा ती पत्रिकाहरू जाँदैनन्, जनताको दुःख त्यहाँ जाँदैन। त माफ गर्नु होला पत्रकार साथीहरू, तपाईँको पत्रकारिताले तपाईँको साउलाई स्थापित गर्यो, नेपाली जनताको मुद्दा स्थापित गरेन। हामीले नेपाली जनताको मुद्दा स्थापित गर्नु हामीले। अब तपाईँलाई यो लाग्ला यो मन्त्री फुस्किएको आक्रोशले यो आक्रोशित भयो भनेर, म भित्र यो पहिल्यै किन भनिनस् भनेर भन्नुभयो होला। मैले पहिला खोजिनँ, पहिला मैले इन्ट्रेस्ट पनि राखिनँ। अहिले केही नाराबाजी नगर्नु होला, सुन्नु होला है, तर खोजी गर्नु पर्यो। यदि त्यो उजुरी उहाँले दिनुभएको भने त्यो उजुरी कहाँ गयो, कि कुन प्रकारको थियो? अनि नेपाली मिडियाले सधैँ मान्छे तर्साएर एउटा अदबमा राखेर मात्र चलिरहने, हामी त्यसो हुन दिँदैन, त्यो हुन गर्नु छैन। स्वार्थबाजीको समाचार भन्नुभयो तपाईँले, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरौँ तपाईँलाई। अजय सुवार्मीको एउटा काण्डमा कान्तिपुरमा प्रकाशित समाचारमा हुँदै नभएको सिआइबीको प्रतिवेदनलाई आधार मानेर समाचार लेखिएको थियो, जुन अदालती कागजातबाट पुष्टि हुन्छ। काठमाडौँ जिल्ला अदालतले गरेको फैसलाको अंश यहाँ म तपाईँलाई पछि बाँडिदिउँला, त्यहाँ हेर्नु होला। सुमारी आफैले पत्रकार सम्मेलन मार्फत के भनेको थियो, नेपालमा अहिले प्रचलित तर खासै चर्चामा नआएको आर्थिक पदावली गोल्डेन सेयर छ। यो त्यस्तो सुनौलो सेयर हो जुन कुनै पनि ठुलो व्यवसाय सञ्चालन गर्दा मिडिया प्रोफेसनको लागि कान्तिपुर प्रकाशक कैलाश सिरोयाको लागि केही प्रतिशत नजारा बापत दिनुपर्ने हुन्छ। नि सिरोयाले मसँग सेयर सट्टा पुरानै मोलमा जग्गा त्यसरी मागे भनेर उनले स्पष्ट रूपमा देखेका थिए। अदालतलाई भन्दैन नभएको कुरा राखेर यहाँ लेखेको थियो। चन्द्रगिरी हिल्स सम्बन्धी निरन्तर समाचार र फलोअप पछि अकस्मात बन्द भयो। चन्द्रगिरीमा के भयो? हरेक मान्छेले राजालाई दाम चढाए जस्तो कसैले व्यापार गर्नै नहुने उहाँलाई चढाउनु पर्ने, कसैले इन्स्योरेन्स खोल्यो उहाँलाई चढाउनु पर्ने, कसैले उद्योग खोल्यो उहाँलाई चढाउनु पर्ने। अनि उहाँले निरन्तर रूपमा 4 वर्ष अगाडि भनिरहेको कुरालाई प्रभावित पारेर उता पनि प्रभावित पार्ने, हामी चाहिँ उहाँले गरेको प्रहार सहेर अब हुन्न चलाउन हुन्न कान्तिपुर भनेर सहेर बस्ने हुन सक्दैन। म सहन सक्दिनँ यो कुरा। मैले यो पार्टीबाट हात धुनु परोस्, जिन्दगीबाट हात धुनु परोस्, अब मैले सहन सक्दिनँ। धेरैले सहेर बसेका छन्, मैले अब सुन्न सक्दिनँ। अब तपाईँलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हो। उम्मेदवारको योग्यताको बारेमा सर्वोच्चमा मुद्दा भएको कुराको तपाईँलाई फेरि त सुनाउँछु। 74 सालको निर्वाचन लगतै सर्वोच्च अदालतको संवैधानिक इजलासमा दर्ता भएका निर्वाचन सम्बन्धी 15 थान मुद्दा मध्ये 5 वटा मुद्दा मात्रै अहिले अन्तिम टुङ्गो लागेको छ। बाँकी मुद्दा संसदको कार्यकाल सकिँदा पनि टुङ्गो लागेको छैनन्। भारतीय नागरिकता लिई नेपालमा प्रतिनिधि सभा हुन पुगेको दाबीसहित सिरा 2बाट निर्वाचित सुरेन्द्र कुमार दास विरुद्ध दुर्गानन्द चौधरीले 20 फागुन 74 मा सर्वोच्चमा रिट दिएका थिए। तर यो संसदको कार्यकाल सकिँदासम्म पनि त्यो मुद्दाको सुनवाई भएको थिएन। किन मुद्दाको सुनवाई त हाम्रो दिनुपर्ने हुन्छ, हाम्रो त पटापट सिध्याइदिनु पर्ने हुन्छ नि, अनागरिक बनाउनको लागि सिध्याइदिनुपर्छ। तर केही बात छैन श्रीमान, तपाईँहरूको आदेश सिरो पर्छ। भुइँमा खरानी भएछु भने त्यही खरानी भएर पनि उठ्न तयार छु। जबसम्म नेपाली जनताको मनभित्र बस्न सकिन्छ, कसैले कहीँबाट हटाएर कोही पनि मान्छे हट्दैन। मेरो प्रयास त्यही नेपाली जनताको मनभित्र बस्ने प्रयास हो। म यसमा निरन्तर लागिरहन्छु। टन्नै छ नेपाली काङ्ग्रेसका सङ्घुवासका उम्मेदवारको एउटा निर्वाचन सम्बन्धी पुनः मतगणनाको माग त्यतिकै पेन्डिङ छ। भगवती चौधरी भर्सेस विजय कुमार कक्षदारको मतगणनाको माग त्यही छ। प्रदेशसभा सदस्य निर्वाचन तनहुका मुद्दाको पेन्डिङ त्यही छ। थारूकोटाबाट आदिवासी जनजाति समूहमा आएका अमृता देवी अग्रहरीको सबै पेन्डिङ छ। मुद्दा चल्दै सभामुख र मन्त्री भएका छन्। मैले भनिरहनु पर्छ र? हरेक चिज रहेको छ भने
कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या मैले मात्र ध्यान दिनुपर्ने, मैले मात्र ध्यान दिनुपर्ने हो र? त्यसमाथि यदि मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट गर्थेँ भने, यदि मैले पावरको मिसयुज गर्थेँ गृह मन्त्रालयमा भने त्यो पावरको मिसयुज गरेको कुरा, त्यो पावरको मिसयुज मैले गरेको कुरा मेरो निर्णयमा, मेरो अदालतको प्रक्रियामा देखिनुपर्ने थियो त। म त केही पनि भइन। म त एकैछिनमा उपप्रधानमन्त्री रहेन, गृहमन्त्री रहेन, म त एकैछिनमा सांसद रहेन, म एकैछिनमा पार्टी सभापति रहेन, म एकैछिनमा पार्टी सदस्य रहेन, म एकैछिनमा नेपाली पनि रहेन, केही पनि रहेन। मैले प्रभावित पार्न सक्दो रहेछु। के प्रभावित पारेँ मैले? मलाई सचिवजीले मन्त्रीज्यू हजुरको फाइल छ के गरौँ भन्दा मैले उहाँलाई, उहाँको मनमा हरि छ भने उहाँलाई सोध्नु होला कुनै दिन, मलाई भन्नु मलाई यो नदेखाउनुहोस्, तपाईँको विवेक प्रयोग गर्नुहोस्। मैले चाहेको भए अदालतले भनेको चिज त्यो फाइल मैले नपठाइदिएको भए, प्रहरीलाई नपठाइदियो भने डिले हुन सक्थ्यो नि। कहीँ कतै केही प्रभावित गरिन, त्यो उहाँहरूलाई कुनै दिन तपाईँले सोध्नु होला। अब अर्को, पोखराका शिव वास्तोला र गीता श्रेष्ठको नाममा जग्गा किन्दा देख विकास बैंकमा 5 करोड 25 लाख जम्मा गरेको किर्ते भौचर देखाएर मालपुतमा जग्गा पास गरेको भन्दै अन्नपूर्ण ब्रोडकास्ट मिडिया प्रणालीका अध्यक्ष र सिमरीकेरका मालिक रामेश्वर थापा विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा ठगी मुद्दा जारी परेको छ। अनुसन्धान पनि अगाडि नगराइकन चुपचाप दबाइएको छ। आफ्ना मुद्दाहरू दबाइदिने, आफ्नो गाडी पल्टेको जाँड खाएर मान्छे हानेको मुद्दा प्रहरीमा काहीँ नराख्ने, हामीले सार्वजनिक रूपमा भनेको र मुद्दा लड्दै गरेको कुरा दिनदिनैको हेडलाइन, अनि हामीलाई प्रश्न कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। सबैलाई बराबर, कानुन सबैलाई बराबर हुन्छ। कानुन एउटालाई पनि फलो गर्न पाइँदैन। न्यायको सिद्धान्तले कसैलाई पनि यसो भनेर मलाई उन्मुक्ति दिनु भनेको होइन, मलाई उन्मुक्ति दिनु हुँदैन भने कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन। कानुनको शासन बनाउनु पर्छ। गृह मन्त्रालयमा म त्यही चिज स्थापित गर्न खोज्दै थिएँ, त्यसैको गन्ध दुर्गन्ध उहाँसम्म पुग्यो। त्यस कारणले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। पिरहरू केही छैन, देशमा यत्रा मुद्दा छन्, यत्रा चिजहरू छन्। गृह मन्त्रालयमा रवि गयो, कन्फ्लिक्ट इन्ट्रेस्ट जाने भयो। मैले कहाँ भने प्रधानमन्त्री र मेरो बिचमा भएको कुरा, प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, म यहीँ छु। प्रधानमन्त्रीले बोल्नु भएको छैन, मैले बोलेको छैन, मिडियामा आइसक्यो। प्रधानमन्त्री र रवि बिच कुनै भौतिक पूर्वाधार दिने मन्त्रालय जाने आयो। कसले लेख्नु भएको छ त्यो? लाज लाग्दैन तपाईँहरूलाई? कहाँ भन्यो, कसले भन्यो भौतिक पूर्वाधार दिने भनेर? कसले भन्यो? मैले भन्नु परेन? प्रधानमन्त्रीले भन्नु परेन? हेडलाइन्स हेर्नुहोस् त, त्यही हेडलाइन विद्वान साथीहरूले लेख्नुहुन्छ। अनि हेर त, यस्तो लाजको मर्दो राजनीति, लाजको मर्दोको राजनीति हामीले गर्नुपर्छ? गरेको छैन, मैले मागेको पनि छैन। आफू जाने नजाने कुरा आफू कुरा हो। र म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु, उपनिर्वाचनबाट निर्वाचित नभइकन म कहीँ जान पनि जान्न। म उपनिर्वाचित भएर फेरि जनताको माझ जान्छु। जनताले जिताएछन् भने म आउँला, जिताएनछन् भने पनि राजनीति चाहिँ गरिरहन्छु। मलाई कुनै ठाउँमा जानु छैन। तर राजनीतिक निष्ठा कायम गर्नको लागि भएको सम्झौता पुरा हुनुपर्छ भनेर म त्यस कारण आएको। र मिडियाले जुन ढङ्गले 7 जना 12 जना पत्रकारहरू जम्मा भयो एक ठाउँमा बसी यो लेखिदिने, यो लेख्थ्यो। मलाई चरित्रहीन समेत बनाएर हेडलाइन राखिएको छ। उहाँहरूको चरित्रको बारेमा कहिलेकाहीँ सम्पादकनी भाउजूहरूले यसो फोन चेक गरे हुने नि, घर छिर्नुभन्दा अगाडि नै डिलिट भइसकेको मेसेज पनि निस्किन्छ नि। डिलिट हुँदैन, देयर इज नो सच थिङ एज डिलिट इन दिस वर्ल्ड। इन्टरनेटको वर्ल्डमा डिलिट भन्ने हुँदैन। सम्पादकनी भाउजूहरूलाई फुर्सद भयो भने भेट्न आउनु होला। तपाईँका आदर्शवान, जसले मलाई चरित्रहीन देखाउनु भएको छ, तपाईँका आदर्शवान सम्पादकहरूको वास्तविक हैसियत र मुकुण्डो मुक्तार दिन्छु, आउनुहोस्। हुँदैन यस्तो। मिडिया छ भन्दैमा एउटा मान्छेलाई अन्नेसरी त्यसबाट पेल्ने, गलत चिज गर्ने, त्यस्तो कुरालाई म स्वीकार्दिनँ। म यो कुराको खिलाफमा जान चाहन्छु। आफूलाई परेको कारण अहिले बोल्छस् भन्नु होला, परेपछि दुखेपछि बोल्ने हो। धेरै दुखेपछि मान्छेले ऐया भन्छ। त्यस कारणले मैले यो कुरा तपाईँहरू समक्ष जान्नु नै थियो, यो कुरा बताउँछु। अब बिहानदेखि बेलुकासम्म गृहमन्त्री रविलाई दिने, जनता जान्न चाहन्छ, ऋषि धमलाजीको कुरा के गर्नु? अरे यार, ऋषि धमलाजी के भन्ने? कहिलेकाहीँ छ नि, यो जोकर भएन भने सर्कस चल्दैन भनेर छोड्दै हुन्छ मलाई। कहिलेकाहीँ जोकर चाहिन्छ सर्कस चलाउन, छोड्दै हुन्छ। 5 करोड रुपियाँ ग्यालेक्सी खोल्ने बेलामा पाएको जीवी राईको फोनमा भिडियो छ अहिले। दीपक बोहराको फोनमा उल्लेख गरेको 100 रुपियाँ पठाइदियो। उसको कुरा गरेर बस्नु म अहिले? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, मिडिया एथिक्स, म बाध्य भएर बोल्नु भएको छु। कसो बोलौँ, कति मात्र बोलौँ? मेरो यो आक्रोश के भने, आज हामीले देशी विदेशी शक्तिहरूले गर्दा हामीलाई प्रभावित पारे भने, देशी विदेशी कोही पनि शक्ति होइन। यो देशका दुश्मन यहाँका सिन्डिकेट कायम गर्ने मिडियाहरू हुन्, जो उभर्दै गरेको जनताको आशा र भरोसा लिएर आएको 4 महिनामा 5 महिनामा संसद पुगेको दललाई निरन्तर खेदिरहन्छन्। जुन विषयमा कुन विषयमा खेदिरहन्छन्, जुन विषयमा हामीले स्पष्ट जनतालाई पारेको छौँ। चितवनका जनतालाई मैले झुक्क्याएको छु, मैले चितवनका जनतालाई झुक्क्याएको हो। म क्षमा चाहन्छु आदरणीय चितवनवासीहरू, मेरा कारणले तपाईँहरूलाई दुःख भयो।
फेरि फेरि दुःख हुने गएको छ। पटक पटक तपाईँले दुःख पाउनु भएको छ। म मेरो सामान्य त्रुटिका कारणले हुनु गएको दुःखमा म क्षमा चाहन्छु। होला मेरो नागरिकतामा प्रश्न होला, मेरो नागरिकता उहाँहरूलाई फर्जी नै लाग्यो होला। के देशको सबैभन्दा बढी मतान्तरले जितेको म र सबैभन्दा बढी भोट मतान्तरले जिताउने त्यहाँका भोट हाल्ने आदरणीय चितवनवासी जनताहरूको नागरिकता पनि फर्जी थियो? त्यो भोट, त्यो जनमत पनि फर्जी थियो? त्यसको पनि काहीँ कदर गरिएन र रातारात केही पनि नहुने गरी आम मान्छे पनि नहुने गरी त्यसरी मलाई हराइयो। त्यसरी मुद्दा अगाडि बढ्यो, हराइयो भन्न मिलेन। त्यो त स्वीकार गर्नुपर्ने कुरा भइहाल्यो। र अर्को कुरा, मेरा पुराना भिडियोहरू हालेर ओहो यसो भन्नुहुन्थ्यो त पहिला भगवान्जीले भन्नुहुन्छ, यसो गर्नुहुन्छ। दुईटा मान्छे ट्विटरमा बसेर हल्लाइदिएको छ त्यो सातो पुत्लो। मेरो सातो लिन सक्नुहुन्न, डोन्ट वरी। रमेश कोइरालाले ट्विट लेख्छ भनेर मान्छे बौलाएर हिँडेको छ। व्हाट द हेल? उहाँको बौद्धिकताको लम्बाइ धेरै होला, तर उहाँले आफ्नो बौद्धिकताको लम्बाइ कहाँसम्म राख्नु भएको छ नि? त्यो गगन थापाको कट्टुको साइज लम्बाइ जति छ त्योभन्दा पर छैन। उहाँले आफ्नो छ, धेरै छ, त्योभन्दा पर छैन। त्यहाँ ध्यान दिएर उहाँले गर्नुभएको छ। रमेश थापाले ट्विट गर्छ भने डराएर समाज तर्सेर बसेको छ। म आज खुला कुरा गर्छु एकदम। म यो लुकाएर म डिप्लोमेट पनि होइन। म यसै गरी कुरा गर्ने हो टेलिभिजनमा पनि। यो मेरो म भित्रको त्यो एउटा जिन झन्डै हराएको थियो पोलिटिक्समा, त्यस कारणले त्यो जिन म निका। के फरक पर्छ? ती मान्छे सातो गयो अनि ओहो गजब लेख्यो, उसले रिट्विट गरिदियोस् र उसले इन्डोर्स गरिदियोस् भनेर मान्छेले आफ्नो जीवन र भविष्य लेखेको छ। अमित ढकालले के रहेछ भने पिर परेर बिचरा रविन्द्र मिश्रको त राजनीति नि अमित ढकालले रिसाउला कि भन्ने पिरले उहाँको राजनीति उता गयो। त्यही उहाँ रविन्द्र मिश्र फेरि गाली गर्न थाल्नु। उहाँहरू सबै चिज हारिसकेपछि अनि त्यहाँबाट म यो हुन्छ भनेर अस्ति मलाई उहाँ कराउँदै हुनुहुन्थ्यो। रविन्द्र मिश्रजी गुड्दैको उज्जवल थापाहरूले सानो थियो होला, तर इमानका साथ सुरु गरेको राजनीतिको गाडी अगाडि बढ्दै थियो। त्यो गाडीको चालक म हुन्छु भनेर तपाईँ घुस्रेन आउनुभयो र चल्दैको गाडीबाट तपाईँ हाम फाल्नुभयो। आज विवेकशील साझा लडाइदिनु भयो। अहिले तपाईँ मलाई इमान सिकाउनुहुन्छ टेलिभिजन इन्टरभ्यूमा गएर, तपाईँ त्यहाँ बसेर मलाई सिकाउनुहुन्छ। मलाई सिक्नुपर्छ इमान, मलाई थाहा छ, तर तपाईँसँग चाहिँ सिक्दिनँ। म खुसी छु मेरो उम्मेदवार, मलाई केही छैन हाम्रो उम्मेदवारले हारेकोमा, तर चल्दैको एउटा यस्तो मुभमेन्टको गाडी तपाईँले दुर्घटनामा पारिदिनु भयो। त्यो दुर्घटनाका लागि तपाईँलाई नेपाली जनताले, नेपाली राजनीतिले कहिले पनि माफ गर्न सक्दैन। अब यसका विरुद्ध मैले के खप्नुपर्ने हो? अब यो यति बोले बापत मैले सहनुपर्ने चिज अनगिन्ती छ। यो सुरक्षा लगायत अनेक चिजहरू होला। मलाई पूर्व गृहमन्त्रीको रूपमा कुनै पनि किसिमको सुरक्षा चाहिँदैन। मैले पहिले बताएको छु। उहाँहरू के भन्छ? स्टन्ट भन्नुहुन्छ। स्टन्ट? हामीले गरेका कामहरूमा उहाँलाई हेडलाइन हाल्नु नै छैन। क्रसरमा त्यही निर्णय गर्यो भन्नुहुन्छ। क्रसरमा के निर्णय गर्यो उहाँलाई थाहा छ? थाहा छ, तर उहाँ के भन्नुहुन्छ? क्रसरमा गृहमन्त्रीले जे गर्यो, मानव उसले त कहीँ गयो खायो कि क्या हो भने जस्तो गरेर उहाँहरूले लेख्नुहुन्छ। क्रसरमा के निर्णय गर्यो? अवैध रूपमा लाइसेन्स नलिएका क्रसरहरूलाई बन्द गर्ने निर्णय भयो। मापदण्ड नपुगेकाहरूलाई मापदण्डमा पनि समस्या छ, सच्याएर सर्टेन टाइमभित्र गर्ने निर्णय भयो। एउटा भनेर अर्को चलाएकाहरूलाई पनि चल्न नदिने निर्णय भयो। निर्णय भएको त यही हो। तर बाबा भाइ पत्रकारलाई त यो पत्दैन नि। उनलाई त चक्क बसेर जान खाँदै यसलाई ठोक्ने होइन त भनेर देखाउनुहोस्। तिनले ठोकेर नेपाल राजनीति सधैँ ठोकिने। खेपी ओली डराउलान्, कान्तिपुरले ठोक्ला, अन्नपूर्णले ठोक्ला, अनलाइन खबरले सिद्ध्याउला, सेतो पार्टीले, रातो पार्टीले। नट मी। तपाईँहरूलाई गलत मान्छेमा हातमा पर्नुभयो। मसँग चल्दैन, मसँग त्यो खेल त्यो धन्दा केही पनि चल्दैन। इमानका साथ आएको छु। गरेको गल्ती कमजोरी त्यति हो। आफ्नो देशमा फर्केर आएको थिएँ, सबैले त्यही गर्थे। आज एनआरएनहरूको यहाँ जग्गा के गरेर लाने? अब जुन निर्णय भएको छ यहाँ जग्गा छ, दाजुभाइ बिचको अंशमा यही कसैको अंश तलमाथि छ भने अब उहाँ नागरिक हुनु भएन। उहाँ अब के गर्ने? सबैले चलेको कुराले म पनि आफ्नो देशमा भएको हुनाले मैले केही प्रक्रियागत त्रुटिहरू गरेँ होला। म त्यसको सजाय भोग्न तयार छु। तर त्यसका आधारमा टेकेर उल्टाएर नागरिकता पल्टाएर नागरिकता, बिहानै नागरिकता, बेलुकै नागरिकता, त्यहाँ नागरिकता, यहाँ नागरिकता, उसको टिभीमा हेऱ्यो भने त्यही अर्गनाइज तरिकाले पेल्दै त्यहाँ सिद्ध्याउने भन्न खोज्नु भएको। मैले त्यसै भएर भनेको म अभिमन्यु होइन। मलाई युद्धभित्र छिरेपछि छिर्न पनि आउँछ र निस्कन पनि आउँछ र म यसरी निस्केर देखाइदिन्छु कि तपाईँहरू हेर्नु होला। यो मेरो आक्रोश मात्र होइन, यो मेरो प्रतिबद्धता, यो मेरो आँट हो। यो आक्रोश किन आएको छ भने जब मान्छेलाई किनारामा लगेर बिरालोलाई तपाईँले थुन्न खोज्नुहुन्छ नि, थुन्दाखेरि गाह्रो हुन्छ। राजनीतिक हिसाबले राजनीतिक तरिकाले आउनुपर्ने हुन्छ। 5 जना मिलेर निरन्तर रूपमा गर्ने। जसले प्रमाणसहित गर्नुभयो उहाँसँग मेरो भन्नु केही पनि छैन। जसले प्रमाणसहित पत्रकारिता गर्नुभयो त्यो उकेरा सुकेरा केले गर्नु ठिक छ, राम्रो, भेरी गुड। त्यही चिज अरूलाई पनि गरे हुन्छ, त्यो ढङ्गले आए हुन्छ। तर सिद्ध्याउँछु यो गर्छु भनेर अर्गनाइज गराएर सारा मिडिया एक ठाउँमा बसेर गर्ने मलाई असाध्यै सेतो पार्टीले गरेछ त गजब हुन्छ जस्तो लाग्थ्यो मलाई। क्या मलाई लाग्थ्यो। म आज खुलेर कुरा गरिरहेको छु। मन्त्री पद गएको झोकमा आज झोकिएछ भन्ने तपाईँलाई लाग्यो होला होइन? अलिअलि हो।
किन झुट बोल्ने है अलिअलि त हो नि रिस उठिहाल्छ नि ओ प्रधानमन्त्री गृहमन्त्री संसद सबै गएको छ होइन मलाई केही छैन त्यस्तो त्यस्तो नाटक मैले गर्न सक्दैन हो अलिअलि त रिस उठिएको छ रिसै उठायो कम रिस उठ्छ भन्न मान्छे मेरो बायो हेर्नुभएको छ तपाईँले मैले मान्छे लेखेको छु त्यतिसम्म त राख्लान् नि मलाई भनेर मान्छे मेरो बायो हेर्नुभयो भने मैले त्यति त राख्लान् नि भनेर मैले भनेको छु मैले एकदमै मान्थेँ अमितजीलाई सेतो पार्टीलाई भयङ्कर एकदमै मान्थेँ मैले एकचोटि के भयो भने जीवी राईजीको सँग मैले काम गरेँ टेलिभिजनमा उहाँलाई कान्तिपुरले पेलेको पेले थियो खालि त्यो उसको काम धन्दै त्यही त हो नि सेयर दिनु भएन होला त्यही नै हो नि उहाँको धन्दा नै त्यही हो नि कान्तिपुरलाई दाम नचढाइ त बाँच्न पाइन्न यहाँ बाँच्नै पाइन्न उनलाई अब आधारविहीन समाचार लेख्यो भने म कान्तिपुर घेर्न आउँछु कान्तिपुरमा कुनै पनि आधारसहित हाल्नुहोस् नो प्रब्लम म मेरा साथीहरूलाई शुभचिन्तक मसँग पनि तपाईँसँग रिडरहरू छन् होला मसँग पनि शुभचिन्तक छन् होला तपाईँको पत्रिकामा तपाईँको सब्सक्राइबर छन् होला मसँग पनि मेरो सत्कर्मले जोडेका साथीहरू छन् सबैलाई लिएर घेर्न आउँछु गलत समाचार लेख्नुभयो भने गलत हेडलाइन लेख्नुभयो भने खबरदार आई विल नट टलरेट दिस कसैलाई पनि पङ्ला मात्र पाइँदैन फाइट ब्याक गर्नुपर्छ मान्दिनँ म सही ढङ्गले लेख्नुहोस् चलाउँछु तर गलत ढङ्गले म कुनै पनि मिडियालाई म मान्दिनँ टेर्दिनँ जसले गरेको छ मान्छु सेतो पार्टीमा कान्तिपुरले जे लेख्यो त्यसपछि उहाँको फेरि उहाँ कति भाइ रे 12-15 भाइ छन् नि त्यो भाइ अर्को भाइतिर जान्छ त्यसपछि अर्को फाँचे भाइहरू पनि निस्केका छन् चिल्लापत्रतिर त्यो निस्केर गयो अर्को भाइ कम्युनिस्ट पार्टीको कट्टर कार्यकर्ता बसन्त थाहा छैन र तपाईँहरू यो कुरा खुलेर गर्न सक्नुहुन्न तपाईँहरूको जीवनमा यो कुरा हुने थिएन आज मैले आँट गरिदिएँ क्या मैले तपाईँहरूको लाइफमा यो हुनेवाला छैन उसले पनि गएर माधव नेपालजीसँग क्लोज हुनुहुन्छ नि त उहाँ त त्यहाँ त जोगाउनु पऱ्यो ककललाई जोगाउनु पर्ने छ नि त उहाँहरूको होइन अनि उसले पनि लेख्न थाल्यो अनि सेतो पार्टीले लेख्न थाल्यो के लेखिदिनु भयो उहाँले भने एकजना साथी हुनुहुन्थ्यो उहाँ चाहिँ ले सम्पर्कमै आउन चाहनु भएको छैन उहाँले फोन उठाउनु भएको छैन भन्नु उहाँसँग दिनभरि छु त्यो साथी जो हुनुहुन्थ्यो उहाँसँगै थिएँ उहाँलाई फोनै आएको छैन अर्को नाम लिनुभयो जीवी राईजीको दाईको नाम लिनुभयो उहाँ बिचरा आफ्नो श्रीमती बितेको 10 कि 11 दिनमा क्रिया गरेर हुन्थ्यो म उहाँकै घरमा थिएँ क्रियामा बस्नुभएको दुःखमा बस्नुभएको साथी उहाँलाई फरार लेखिदिनु भयो मलाई त्यो दिनदेखि मैले आफूले आदर्श मानेको राम्रो मानेको अमित ढकालजी सेतो पार्टीदेखि मेरो विश्वास उड्यो मैले यो कुरा मैले असाध्यै मान्ने कार्टुनिस्ट हुनुहुन्छ राजेश केसी अझै पनि मान्छु उहाँ 12 खरीमा हुनुहुन्छ 12 खरी पनि त्यही भाइ मध्ये पर्छ कङ्ग्रेसलाई जोगाउँछ उसले कसलाई थाहा छैन भने उसले त्यही लेखिदिन्छ एउटा लेखिन्छ पालै सेड्युल हुन्छ उसले लेखिन्छ मलाई दुःख छ राजेशजी प्लिज लिभ द्याट 12 खरी तपाईँप्रतिको मेरो सम्मान अलिकति बाँकी छ मलाई भएको सम्मान जोगाउनको लागि पनि तपाईँ लेख्नु होला केदार शर्मा दाई हुनुहुन्छ केदार दाई तपाईँप्रति मेरो सम्मान छ तर त्यही कान्तिपुरले लेखेको न्युज हेरेर फटा नभन्नुहोस् मलाई किनकि त्यसले फटाइका कास लेखेको समाचारलाई तपाईँले आधार मान्नु भएन त्यो तथ्य हुनु पर्यो ऊ बार्गेनिङ गर्छ बार्गेनिङ नमिलेको कारणले न्युज लेख्छ उसलाई मलाई त्यहाँबाट हटाउनु थियो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मेरो थिएन उसको थियो म गृहमन्त्री हुँदा उनीहरूको ब्यान्ड बज्नेवाला थियो उसले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मलाई हटाउनमा राख्यो तर तपाईँलाई लाग्यो कि म कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छु म कहिले पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छैन मैले आफ्नो मुद्दा मिलाउनलाई केही पनि गरेको छैन अब विदेश बसेर पनि एकदम डाहा गर्ने साथीहरू पनि अनेक तरिकाले ओहो यो हुनु हुँदैन थियो त्यो हुने ज्ञान छाँटेर बस्छन् नेपाल फर्किने अभियान चलाउँ भन्छन् नेपाल फर्किने अभियान चलाउनै पर्दैन टिकट काट्नै आउने के को अभियान एयर टिकट बन्द भएको छ र त्यो रट लगाइरहनु पर्दैन स्वाभिमानको त्यति ख्याल माया छ भने टिकट काट्नै आउने अभियान कसैले चलाइरहनु पर्दैन अनि त्यहाँ बसेर टुच्च हनिरहने गरिरहने टिज गरिरहने यो कुरा मलाई स्वीकार्य छैन त्यसैले आजको यो कुराकानी यो स्ट्यान्डर्ड लागेको छैन नि कस्तो तल झरेको रहेछ यसको त कुनै लेभलै छैन रहेछ भन्ने तपाईँहरूलाई लागिरहेको होला नि कस्तो लेभललेस मान्छे रहेछ चौबाट त्यो भट्टीमा बसेर गरे जस्तो रक्सियार गरे जस्तो कुरा गऱ्यो भने नि नेपाली पत्रकारिताको लेभल भएन नेपाली जर्नलिजमले आफ्नो लेभल गुमायो त्यो लेभल सम्झाउनको निमित्त मैले भन्नै पर्ने भयो म सरकार चलाउने देश चलाउने हो कि फेरि मैले पत्रकारिता चलाउने हो तपाईँ भन्नुहोस् त्यस्ता क्यामेरा बजारमा छ्यापछ्याप्ती पाइन्छ सम्पादक पाइन्छ पत्रिका पाइन्छ अनलाइन पाइन्छ इमान पाइँदैन चौथो अङ्गले बाटो बिरायो भने समाज भड्किन्छ विदेशी शक्तिहरूको आडमा मुलुक गयो मुलुकलाई विदेशी शक्तिहरूको चलखेलको अड्डा बनाइयो भनेर भनियो विदेशीहरूको चलखेलमा होइन केही मिडियाहरूले विदेशीको एजेन्ट हुँ म भनेर त्यो विदेशी सम्बन्ध बिगारेका छन् म त उसले लेखेपछि त अब कान्तिपुरले लेख्यो भने चाहिँ ओहो यो त इन्डियाको लाइन हो इन्डियाले पनि यही भन्यो होला भनेर इन्डियाको नाम लिएर हामीलाई यहाँ तर्साइरहेको छ कसरी इन्डिया हुन्छ द्याट्स नट एन इन्डिया दिस इज अ मेसेज टु मिस्टर मोदी वी निड टु वर्क अन दिस प्लिज डोन्ट बिलिभ द्याट द पिपल हु आर सेइङ योर एजेन्ट इज नट योर एजेन्ट दे आर नट योर एजेन्ट दे आर नट आवर एजेन्ट दे आर नोबडीज दे हेभ देयर इन्ट्रेस्ट
And I want some fellow Indians to understand this so that I think I can speak a little bit Hindi also. I want my masses to go through the Indian media as well, from Indian television and other media. I really want to give this message very loud and clear to the Indian communities out there. Please listen this carefully. And I really want Indian citizens also understand my message very clear. दर्शकवृन्द, गठबन्धन सरकारबाट बाहिरिएपछि गरेको पत्रकार सम्मेलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले सञ्चार माध्यमका मालिक र केही सम्पादकमाथि आक्रोश पोखे। आफै सञ्चार कर्मबाट राजनीतिमा छिरेका उनले आइतबार वसुन्धरा स्थित पार्टी केन्द्रीय कार्यालयमा सयौं पत्रकार र युट्युब सामु आक्रोश पोखे। व्यक्तिगत तहमा झरेर आलोचना र गाली गर्न तयार भएका रविले आफूलाई खेदो गरिरहेका भन्दै सयौं पत्रकारको नामै लिएर तितो पोखिरहे। आफूले नागरिकता प्रकरणमा गल्ती गरेको स्वीकार गरेका उनले राहदानी प्रकरणमा पनि 12 भाइ सम्पादक आफूलाई फसाउन लागिरहेको बताए। त्यसक्रममा उनले केही पत्रकारलाई जडाएको संज्ञा समेत दिए। नेपाली पत्रकार जगतको चर्को आलोचनामा उर्तिएका उनले सेटिङै पैसा दिएर समाचार लेख्ने गरेको समेत आरोप लगाए। उनले सम्पादकहरूलाई नै अनेक खालका आरोप लगाइरहे। उनले गरेको आफ्नो पत्रकार सम्मेलनमा सम्पादकनी भाउजूलाई दाइको मेसेज चेक गर्न भन्दै अर्काको व्यक्तिगत जीवनबारे पोल खोलिदिने कुरा गरे। खै के जातिको कट्टु सट्टु नि भने। ठिकै छ, उनले आफ्नो हैसियत अनुसारको भाषा चयन गरे। तर बिर्सन नहुने कुरा के हो भने रवि कान्तिपुरलाई गाली गरिरहँदा त्यही कान्तिपुरले उनको कुरा लाइभ गरिरहेको थियो। त्यही सेतो पार्टी र अनलाइन खबरले प्रत्यक्ष प्रसारण काटेका थिएनन्। 12 खरी रातो पार्टी अनि शिलापत्र लगायत अरू मिडियामा पनि रविकै गाली कुण्ठा बजिरहेका थिए। आफैले गाली खाइरहँदा पनि सम्पादकहरूले उनको कुरो पब्लिकमा पुग्नु हुन्न भनेनन्। यसले पनि धेरै कुरा बुझाउला, मिडिया के हो के मात्रै होइन भनेर। अनि रवि लामिछानेले बुझ्नुपर्ने कुरा के हो भने समाचारमा असन्तुष्टि भए उजुरी गर्ने प्रेस काउन्सिलमा जाने हो। त्यसका पनि प्रक्रिया छन्। यसैले बरबराएर मात्र हुँदैन। हुन त उनको लागि प्रक्रिया र सरक्रिया के मतलब भएर बाहिर आयो, भावुक कुरा गर्यो, मान्छे उचाल्यो, सकियो। यो भन्दा केटाकेटी पारा अरू के हुन सक्छ? हिजो पत्रकारिताको क्षेत्रमा रहँदा नेतालाई गाली गर्ने, नेता भएपछि पत्रकारलाई गाली गरेर आफ्नो दुनो सोझो गर्ने बानी त्याग्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते। स्पोन्सर्ड बाई प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।